होठों पे कोही निशानी दुधे जा। अब हामीसँग थुप्रै बाइकहरू छ हैन। हिजो अस्ति चाहिँ ग्रुपमा हेर्दाखेरि लगभग 8 देखि 9 जनासम्मको बाइक थियो है। Oh my god, I can't believe this. यहाँ भयो, यहाँ पनि भयो, त्यहाँ भयो, त्यहाँ भयो, त्यहाँ भयो। यो डाँडाको उतापट्टिको डाँडा माथि जानुपर्छ हैन। तपाईहरुलाई आज यो छरेमा तपाईलाई स्वागत छ हैन। यो रिस्टोरेसन प्रोसेस भइराछ यता। चाइनाले रिस्टोर गरिदिरा रहेछ। अब अहिले यता मस्त पारामा आइसक्रिम खाँदैछौँ हैन। यताबाट भ्यू देख्न सक्नुहुन्छ। यो पनि हजुरहरु पनि यहाँ आएर एकदमै दामी पारामा घुम्न सक्नुहुन्छ हैन। हामी अहिले यता मजाले खुट्टा डुबाउँदै छौँ। लाइन अप भइसकेको छ है। अब चाहिँ टक्क फोटो सेसन हानिन्छ, ड्रोन शटहरु हानिन्छ हैन। सो हेलो एन्ड के छ सबैजनालाई। अब म फेरि ब्याक भइसकेको छु आज मेरो नयाँ भिडियोको साथ है। अनि आज चाहिँ अब म एकदमै धेरै पछि भ्लगिङ गरिरहेको छु। त्यही भएर अलि अनौठो फिल भइरहेको छ मलाई चाहिँ हैन। अब ठिकै छ। अब किन नबनाएको भनेर भन्छन् मान्छेहरूले भ्लग हैन। अब के भनौँ, अब कन्टेन्ट नै हुँदैन के कन्टेन्ट बनाऊँ, कि त के कन्टेन्ट दिनु पर्यो मलाई कमेन्ट सेक्सनमा हैन। त्यही अब कन्टेन्ट नभएर अब के अब यतिकै झ्याउरे अब डे टु डे लाइफको बनाउन नि के बनाउनु हैन। मेरो लाइफ नै अब यो जे हैन डेली लाइफ नै के अब अलिकति एक्साइटिङ भएको भए देखाउनु हैन। अब त्यस्तो एक्साइटिङ केही छँदै छैन नि के देखाउनु हैन। त्यही भएर मैले नबनाइरहेको। अब यसो फाटोफुट्टो बनाएर हुन्छु हैन। कन्टेन्ट पाएँ भने चाहिँ म डेली नै बनाउने सोचमा छु। अब अहिले कन्टेन्ट नभएर मात्रै हो है। ठिकै छ। अब त्यो कुरा गर्दै गरौँला हैन। अब आज चाहिँ हामी अब केटीएमको राइड जाँदैछौँ। कहाँ भन्दा हामी नुवाकोट दरबार राइड नगएको धेरै भयो हैन। त्यही भएर मात्रै म जान लागेको। नत्र अहिले अब झरी जस्तो टाइपको छ हैन। अब पानी त पर्ला कि नपर्ला। हिजो रातभरि पानी परिरहेको छ। अब आज पर्दैन जस्तो लाग्छ। ठिकै छ। अब हामी आज चाहिँ नक्सालबाट जान्छौँ। नक्सालमा चाहिँ अब अहिले सोरुम चेन्ज भएको छ है। त्यहाँ जान्छौँ सोरुममा गएर अनि त्यसपछि हामी अब यसो ब्रेकफास्टहरू गर्छौँ यताउता हैन। त्यहाँबाट हामी ग्रुप राइड निस्किन्छौँ। अब त्यही हो है। अब मौसमको कुरा गर्नु पर्दा चाहिँ आज अब मौसम चाहिँ अलि मजाले सफा नै भइसकेको रहेछ हैन। हल्का फुल्का पानी हिजो दह्रो पर्यो क्या राति। अनि त्यही भएर अब हामी टक्क लाएर त्यही हो। अब लुगासुगा लाएर म रेडी भइसकेँ। अब गोप्रोलाई माउन्ट गर्न पर्ने छ हेलमेटमा माउन्ट गरेर त्यसपछि हामी अब यसो हल्का फुल्का कुराकानी गर्दै निस्किउँ न त हैन। अब धेरै हो भ्लगिङ नगरेको हैन। अब अलिकति अचम्म लाग्ला हैन भ्लगिङ गर्दाखेरि म आफैलाई नै। ठिकै छ ल। अब हामी सिधै तल गएर भेटौँ है त ल हामी चाहिँ टक्क लाएर निस्किसक्यौँ है। खतरा फोहोर भएको छ यार। जुत्ता सुत्ता यताउता यार। बाइक पनि खत्रै फोहोर भएको छ। टक्क कुल स्टार्ट हान्दै वासिङ हान्नुपर्छ जस्तो छ बाइकको। अब ल अब हामी बाइक लिएर टक्क फरार हुन्छौँ है। फरार। यो कुन जमानाको पन्जा थियो यार। मेरो पन्जा नै उता उसमा छुटिरहेछ। यसमा सानो पुहाल्छ के गर्नु। यस्तै भयो भने लाउनु परिहाल्यो हैन। सो हेलो एन्ड व्हाट इज अप गाइज माई डियर सब्सक्राइबर्स एन्ड माई फलोवर्स। सो ओ माई गड मैले त मेरो लाइन चाहिँ बिचेको छैन रहेछ है। लाइन चाहिँ टक्कै याद रहेछ। सोच्नै नपरेर क्या लाइन चाहिँ। अब हुन नि हो त्यत्रो भिडियोमा बोल्यो होइन। सो हेलो गाइज है। अब जस्तै कि देख्न सक्नुहुन्छ टक्क लाएर बाटो एकदमै क्लियर छ होइन। एकदमै चिल छ। चिल एकदमै बवाल पारामा होइन। बाइक धुन पर्ने धुन भन्दा पनि पानी मात्रै हानिदिनु पाए पनि हुन्थ्यो है। ठिकै छ
आज चाहिँ अब टक्क लाएर हाम्रो चाहिँ केटिएमले राइड अर्गनाइज गरेको छ। अब जस्तै कि अघि मैले भनिहालेँ है, नुवाकोट दरबारसम्म चाहिँ मजाले जाने विचार छ आज चाहिँ है। बाइक चाहिँ एक पानी भए पनि हानेर जाउँ भने के गरौँ भने 6:30 त भइसकेको छ। यहाँ बन्द रहेछ फेरि। माया लाग्छ यार बाइक धुनासाथ फोहोर भएको देख्दाखेरि। ठिकै छ है। अब हामी अब कतै यसो वासवास गर्छौँ होला सायद होइन, भेट्यो भने अनि हामी टक्क लाएर सोरुम गएर नै भेट्छौँ होइन। टक्क भिडियो अब सुरुदेखि नै लामो नबनाउने के, पहिला भिडियो नै 25-30 मिनटको भइदिन्थ्यो नि त। हेर्नेलाई नि झ्याउ लाग्छ जस्तो लाग्छ क्या यसो सोच्दाखेरि है। झ्याउ लाग्छ कि लाग्दैन गाइज है, यसो भनौँ मलाई। तू आता है सीने में जब जब सांसें भरता, तेरे दिल की गलियों से मैं हर रोज गुजरता हूँ। ल ठिकै छ। यता अगाडि चेकिङ रहेछ होइन। ट्राफिक दादाहरूले बिहान बिहान त चेकिङ गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन है। गाडी सायद चेकिङ होला। ए ल हो रहेछ धन्न। होठों पे कोई निशानी तू दे जा मनोहरी। मेरो म्याडम जी पुरा रेडी भएर के अरे रेडी हुन टाइम लाग्छ भन्नु भन्दै थिइन् होइन। अघि भर्खरै फोन गरेँ कि मैले, अनि त्यही भएर अघि भर्खरै फोन गरेँ। क्या एक्लो फिल भयो क्या मलाई जान नै, अनि त्यही भएर जाऊँ न त भनेर क्या। अब मेरो अब इन्स्टाग्रामतिर यताउता एड हुनुहुन्छ भने जहाँ पनि सँगै लिएर गएर हुन्छु क्या म। त्यही भएर सँगै नै लिएर जाउँ भन्ने कुरा हो है। ठिकै छ ल। वास हानमा अब गएर धेरै कुरा भइसक्यो। यहाँ वासिङ हान्दिउँ बाइकलाई टक्क होइन, अनि चलिदिनुपर्छ। ब्याट्री भेट्यो ए ल हामी चाहिँ जाँदैछौँ। ल हामी चाहिँ यता अहिले टक्क केटिएम सोरुम आइसक्यौँ है। यहाँ चाहिँ अब नयाँ सोरुम खोलेको छ अहिले चाहिँ, टक्क खतरा होला। पहिला चाहिँ उता थियो होइन, भीम प्लाजाको तल थियो क्यारे भने, अहिले यता छ। अब एसेसरिजहरू प्याकिङ यताउता हुँदैछ, क्यामेरा। टक्क हामी चाहिँ यहाँ बसिरहेछौँ। भर्खरै गोप्रो माउन्ट गरेँ क्या मैले। ल यस्तो छ यता टक्क भर्खरै गोप्रो माउन्ट गरेको, अनि त्यो पुरा उ भइरहेको थियो क्या। खै के पो भयो, ब्याट्री लो कि ब्याट्री लो भनिरहेको थियो। फेरि ब्याट्री चाहिँ थियो, के पो भयो है। सो यता अब हामीसँग थुप्रै बाइकहरू छ होइन। हिजो अस्ति चाहिँ ग्रुपमा हेर्दाखेरि लगभग 8देखि 9जनासम्मको बाइक थियो है। एकचोटि 8देखि 9जना मात्रै जाने भनेर भन्दै थियो। अब आज हेर्दाखेरि अब ल आफ्टर अ भेरी लङ टाइम केटिएमले चाहिँ राइड लिएर जान लागेको छ होइन। धेरै लङ पनि होइन, ठिक्कको लङ हो होइन। ठक्क अब मेरो बाइक चाहिँ यता छ, भर्खरै धोएर लिएर आएको, त्यही पनि फोहोर जस्तो देखिरहेको छ है। टक्क यता अब हामी ब्रेकफास्ट गर्छौँ होला। यहीँ गर्छौँ कि अब अन्त गएर गर्छौँ होइन। यता बाइकर्स क्याफेमा पनि गरिन्छ कहिलेकाहीँ चाहिँ, बाइकर क्याफेमा पनि गरिन्छ। अब अहिले चाहिँ कता हुन्छ होइन, हेरौँ। अब बाटोमा पनि हुनसक्छ कतै जाँदाखेरि, अब कहिलेकाहीँ चाहिँ बाटोमा पनि हुन्छ है। त्यही हो अब अहिले नयाँ खोलेको सोरुम यस्तो छ कन्डिसन। यता ट्राम्प यता चाहिँ अब ट्राम्पको सोरुम छ। बाइक चाहिँ लास्ट अल्को के भ्याउँदै नभ्याउने। अस्ति नै टेस्ट राइड गरेको थिएँ मैले। बाइक चाहिँ दामी छ है। अब एकताली मैले चाहिँ के विचार गरिरहेको छु भन्दा भने यो NK250 छ नि, NK250 र 300, अनि मिल्यो भने सुपर बाइक पनि लिएर आएर चाहिँ के अरे टेस्ट राइड गर्ने, रिभ्यूहरू बनाउने भनेर सोचिरहेको छु होइन। अब त्यो चाहिँ म अलिकति पछि बनाउँछु होला। आज चाहिँ हामी अब नुवाकोट राइड
नकुर दरबारमा एकदमै रमाइलो गर्छौँ है। अब जति सक्दो त्यति भिडियोहरू खिच्छु म हैन, त्यही हो है। तिमीले नि भ्याउँछ यो ए ठिक छ, दामी देखिया होला। यसको साउन्ड सुनौँ है। सबभन्दा सुरुमा चाहिँ हामीले अब यता एक्राकै रहेछ, एक्रा पोबिकको एक्जस्ट देख्न सक्छौँ। यो त डाइरेक्टली हालेर रहेछ नि यहीँबाट। त्यो दिन त खतरा रन गइरहेको थियो त यो बाइक त त्यता त। यसको अब हामी आवाज सुन्छौँ, न्युट्रलमै रहेछ। Oh my god, I can't believe this. मेरो आवाज आइरहेन होला क्या अब। Oh my god. Too loud यार, too loud. कानै पड्किने रहेछ यसले त। ल डाइरेक्टली हालेर चाहिँ यताको यो हुन्छ क्या क्याटालाइटिक कन्भर्टर हुन्छ होइन, यस्तै यो चाहिँ निकालेर यसमा डाइरेक्ट हाने रहेछ। ल खतरा देखाएछ यता पछाडिबाट नम्बर प्लेटहरू। हेलो ठिक छ, तपाईँ पनि जाने हो? ल ठिक छ। ओ माई गड कस्तो सेक्सी देख्यो बाफ्रे। यो टायर पनि यो कुनको पो युज भयो है, पिरेलीको हो कि पिरेली होइन रहेछ, म्याक्सिस रहेछ। माई गड खतरा होला। रेसवारमा मैले कुदाएको थिएँ क्या यो बाइक, यही बाइक नै कुदाएको मैले रेसवारमा। त्यतिखेर चाहिँ यसमा ऊ हालेको थिएन क्या अरे, साइलेन्सर हालेको थिएन जस्तो लाग्यो। ल ठिक छ। ल यता माथि पनि अहिले रहेछ हाम्रो होइन, माथि यस्तो रहेछ होइन। यहाँ चाहिँ अब टक्क बस्ने होला यता काम गर्ने दाइहरूको। यहाँबाट टक्क देख्न सकिन्छ है। अब कति धेरैजना मान्छेहरू एक्साइटेड छन् भनेर जानको लागि। म त अघि जति बाइक थियो त्यति नै होला भनेर सोचिरहेको थिएँ होइन। बाइक त अझै आउनै बाँकी छ अरे क्या। अनि एडभेन्चर राइडहरू पनि आउँछ अरे होइन, एडभेन्चरहरू चाहिँ। अनि चिसापानीको लागि छुट्टिन्छ अरे नुवाकोटबाट। हाम्रो डेस्टिनेसन पुगिसकेपछि हामी त्यहाँबाट चाहिँ हामी फर्किने मान्छे हाम्रो बोला सबभन्दा पहिलो यो हामीले अब भर्खरै पन्चो लगायौँ यसलाई पन्चो भनिन्छ यो। ल हामी निस्किन लाग्यौँ यताबाट दरबारको लागि। धेरै बाइक त ट्राइमको सोरुम अगाडि पनि केटिएमकै बाइक छ यार। कति आहान अनि हाम्रो एडभेन्चर 390 छ। ओके हाम्रो राइड चाहिँ अब माथिबाट चाहिँ झऱ्यौँ होइन। कति हो बाइकहरू। हाम्रो राइड अब टक्क बिगिन भइसकेको छ होइन। बाइक चाहिँ खै 40-50वटा हो कि कतिवटा छ। सेफ भएर जानुपर्ने हुन्छ टक्क एकदमै चिल पारामा। जीवन त के हो र सुस्किँदामै बाँचिदिउँला। बाइक त थुप्रै रहेछ त है। कतिवटा होला लगभग 40-50वटा होला। कति हो NS 400 पनि रहेछ। नाइस। 8 बजे छ मेरो घडीमा, तर 4 मिनट छिटो छ भनेपछि 8 बज्न 4 मिनट बाँकी छ भने चाहिँ हामी ब्रेकफास्ट गर्दाखेरि 9 भनेपछि 9:30 जति होला कि। ल हामी टक्क ब्रेकफास्ट गर्ने ठाउँमा आइसक्यौँ है। टक्क पार्किङ चाहिँ यसरी हुँदैछ हाम्रो। ए उतैसम्म छ हौ बाइक त। मेरो चाहिँ यहाँ राखेँ मैले। यहाँ पिकोलो रेस्टुरेन्ट एन्ड इभेन्ट रे भित्र जाऊँ। मेरो कपाल मिले
क्याम्पको यहीँ रहेछ ओए कहाँ आयो यार यो बाइक 690 रहेछ माई गड 690 रहेछ क्या नेपालमा छैन क्या यो जम्बे हामी हेलमेट यहाँ राख्छौँ सबैजनाको सकिन मैले चस्मा बिर्सेँ है ल यता अब अलिकति राम्रो ठाउँ रहेछ ब्रेकफास्ट गर्न टक्क अब सबैजना ब्रेकफास्ट गर्दैछन् होइन कति हो भने मान्छेहरू त यहाँ भयो यहाँ पनि भयो ऊ त्यहाँ भयो ऊ त्यहाँ भयो ऊ त्यहाँ भयो ऊ त्यहाँ भयो यहाँ भयो यहाँ छन् अझ कति केटाहरू होइन उता उता भित्र पनि बसेका छन् सो ल अब हामी सबैजनाको हेलमेट चाहिँ यता छ होइन यता छ अब यता भयो होइन यता छ अब धेरैजनाले हेलमेट चाहिँ उठाइसके राइड हामी अब यता बुढानी कण्ठ हुँदै होइन त्यहाँबाट झोरको बाटो हुँदै यताबाट जान्छौँ है 690 छ यता हामी चाहिँ यताबाट निस्क्यौँ अब टक्क ठ्याक्कै है सबैजनाले ब्रेकफास्ट गऱ्यौँ अनि टक्क अब बाइकमा जाँदैछौँ हामी चाहिँ धेरै जसो मान्छेहरू चाहिँ निस्किसकेका छन् होइन मौसमले खत्रै साथ दिएको छ कस्तो महसुस हुँदैछ एक्साइटेड ल ठिक छ अब अहिले नै गर्मी भइसक्यो नुवाकोटा कस्तो गर्मी हुने ल हामी भर्खरै यहाँ आर्मी चेकिङ कट्यौँ है टक्क अनि नुवाकोटको बाटो चाहिँ अब सुरु भइसकेको छ हामी अब सूर्यचौर जान पर्यो भने चाहिँ यताबाट हो सूर्यचौर यताबाट हो के अनि यताबाट चाहिँ नुवाकोट पुरा हुस्सु आइरहेको तलबाट है ऊ हिमाल छोपिदियो के यहाँ चाहिँ चिसो चिसो भइरहेछ चिसो चिसो ओ हेर न पुरा हुस्सु लाग्यो तल कस्तो अचम्म है त्यहीँ काठमाडौँ यहीँ यस्तो है हिल्ली रिजन मान्नै पर्छ सो ल भ्यू अहिले यस्तो छ मेरो कपाल बिग्रियो होला है अब भ्यू अब अहिले यस्तो छ नुवाकोट दरबार पुग्ने भनेको उयो डाँडाको उतापट्टिको डाँडाको माथि जानुपर्छ होइन समस्या भनेको चाहिँ मेरो बाइकमा अलिकति अब कुलेन्ट हाई कुलेन्ट भनेर देखाइरहेछ किन देखायो है त्यो अब अलिकति उकालो बाटो भएर पनि हो कि होइन ठिकै छ अब हामी यहाँ यसो रेस्ट गरौँ अब कति आउन बाँकी छ मान्छेहरू चाहिँ होइन माथिदेखि आइपुगे छैनन् सबैजना त्यही हो हामी चाहिँ अब यता बसेर कुरौँ सबैजनालाई अनि त्यसपछि सबैजना आइसकेपछि हामी अब फेरि हाम्रो राइड बिगिन गर्छौँ होइन अहिलेसम्म त रमाइलो भएन बाफ्रे ड्रोन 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 ल गाइजहरू हामी चाहिँ अब नुवाकोट आइसक्यौँ अहिले चाहिँ यता प्रहरीले रोक्नु भएको छ हामीहरूलाई गर्मी चाहिँ खतरनाक गर्मी भइरहेको छ यता है आज यो छोरेमा तपाईँलाई स्वागत छ होइन यो ड्राइभ गर्दाखेरि तपाईँहरूले ड्रिङ्क नगरिदिनुहोस् गर्मी यार थैट है लास गर्मी भइसक्यो यहाँ टक्क खोलामा पौडी खेल्न मजा आउँछ क्या यता साइडमा खोला छौँ यहीँ लिखु खोला छ त्यहाँ त जान त के दिन थियो र होइन हामी अस्ति नै आएको भन्दा चाहिँ अलिकति कम गर्मी छ खतरनाक गर्मी चाहिँ 1 वर्ष अगाडि आएको थियौँ हामी यहीँ अनि यही बाटो हिँड्दाखेरि वाइल्डै गर्मी भएको थियो क्या ठिकै छ अब हामी भर्खरै छरेबाट निस्क्यौँ अब ढिकुरे पुग्छौँ होइन ढिकुरे 7 किलोमिटर छ ढिकुरेबाट बिदुरतिर लाग्छौँ
बिदुरबाट हामी त्यतै हुँदै नगर दरबारतिर गएर घुमेर बसेर खाएर फोटोसोटो खिचेर अनि खाना खान जान्छौँ। अनि खानासाना खाइसकेपछि हामी फेरि काठमाडौँ आउँछौँ है। ल जाँदै गरौँ अब। ल हामी अब यहाँ टक्क रोकेका छौँ एकैछिनको लागि। टक्क अनि सबैजना यहाँ कुरिरहेको अब को कतिजना आउनु बाँकी छ यताउता भनेर होइन। ल हाम्रो एउटा सर चाहिँ पुरा कोट लाएर आउनु भएको छ। केटिएमको पन्चोभित्र लाउनु भएको छ। बिहेमा गएर आउनु भएको कि के हो, जुत्ता नि त्यस्तै हो। बाइकको टेल त्यो झर्ला जस्तो ख्यारेङ ख्यारेङ हल्लिरहेको रहेछ। यता बिदुर आइसक्यौँ के अरे होइन। यहाँबाट एउटा राइटबाट माथि उकालो लाग्ने छ, त्यहाँबाट हामी जान्छौँ। हामी आइपुगेँ। पुगे ओ पुगे हामी अब आइपुग्यौँ। अब एकछिनमा अब हाम्रो उकालो उक्लेपछि आइपुग्यो। पर्दैन हामी पो हिँड्दै गएको। उता तल छ नि, त्यहाँदेखि हिँड्दै गएको थियो क्या हामी चाहिँ पहिला पालि जाँदा। फाइनली आइपुग्यो। कति बजी आइपुग्यो भन्दा नि 11:30मा आइपुगेछ। ठिकै हो, राम्रो कुरा हो। माथि गएर भेट्नु पर्ला है त अब। हामी चाहिँ अब दरबार जाँदैछौँ सबैजना है। अब हिँड्दैछौँ। गर्मी चाहिँ वाइल्डले गर्मी। माथि अलिक शीतल हो नि तलभन्दा, बिदुरतिर भन्दा क्या। हाइटमा अनि अलिक शीतल छ। यो झन् तल त पाकेर उसिने हाल हुन्छ। ल यहाँ नुवाकोट दरबारमा स्वागत छ। यहाँ भिडियो खिच्न पाइँदैन भने जस्तो लाग्यो थियो। ल राजाले बनाएको राजाले यता वाइल्ड गर्नु। चाइना एड प्यालेस रेस्टोरेसन। चाइनाले रिस्टोर गरिदिनु रहेछ नि त। रिस्टोरेसन प्रोसेस भइरहेछ यता। चाइनाले रिस्टोर गरिदिँदो रहेछ। ल ठिक छ। यता पनि रिस्टोर हुँदो रहेछ। त्यता हो त्यहाँ नि रिस्टोर हुँदैछ। अस्तिमा आउँदाखेरि रिस्टोर भइरहेको थिएन, भर्खर सुरु गरेर रहेछ। यहाँ तिमी र म दरबार त्यही पछाडिको हो। अब त्यहाँ अगाडि मन्दिर छ, त्यही हो। यस्तो छ वरिपरिको भ्यू चाहिँ। अब यहाँसम्म कोही पनि नआएको मान्छेहरूलाई यसो हेरेर रमाइलो फिल होस् भनेर भिडियो बनाएको मैले। फ्युचरमा हेर्न पनि रमाइलो हुन्छ नि त। यहाँको या थियो, रमाइलो गरिरहेको थियो। यसरी पसिना चुहाइ आइरहेको थियो भनेर। उयो हेर न क्या दामी बनाएको है डिजाइन, खतरा होइन। मैले यो कुकुरको खिचिरहेको डाँडी। यहाँ मन्दिरमा पूजा गर्ने हो। यो मन्दिर आएर फोटोहरू खिचेको थियो क्या हामीले अस्ति न। भक्तपुर जस्तै यो उयो कि उयो भक्तपुरको फिलिङ आयो। भैरवी भजन मण्डल देवीस्थान मन्दिर यता यस्तो छ। यता कृष्णजी हुनुहुन्छ। यता यस्तो छ मन्दिर। ल भित्र जानु पर्यो। अब अहिले यता मस्त पारामा आइसक्रिम खाँदैछौँ होइन। यताबाट भ्यू देख्न सक्नुहुन्छ, खतरनाक देखिरहेछ। यता
नुवाकोट पनि डेभलप भइसकेको छ है हुन चाहिँ दामी देखिरहेको छ। ल यो डाँडा काँडा खतरनाक। दरबार चाहिँ यही हो। अब अहिले चाहिँ बन्द रहेछ होइन। अब राजा बस्ने ठाउँ यहीँ हो पहिलाको। अहिले चाहिँ राजा नै हुनुहुन्न, एउटा मात्रै राजा हुनुहुन्छ ज्ञानेन्द्र, अरू कोही पनि हुनुहुन्न है। यो चाहिँ आर्मी एरिया रहेछ। पहिला चाहिँ म छिरेको थिएँ यताभित्र, छिर्ने पर्मिसन हुन्थ्यो पहिला, अहिले चाहिँ छिर्न दिँदैन रहेछ। पहिला छिर्ने पर्मिसन हुन्थ्यो क्या, हामी छिरे पनि हो। अहिले चाहिँ अब पुरै टोटल्ली बन्द गरेछ। ल हामी अब यताबाट निस्क्यौँ है। हामी अब यता अब खानासाना खाने कार्यक्रम गर्न आयौँ होइन। अब अघि न चाहिँ नुवाकोट दरबार पुग्यौँ उता माथि, अनि अब चाहिँ घुमफिर गरेर अब खाना खाने कुरा सुरु भएर हामी अब सबैजनाले बाइक अब हाम्रो यहाँ पार्किङ गरिसक्यौँ है। रमाइलो भइरहेछ अब अहिलेसम्म त होइन, एकदमै मजा आइरहेको छ। अब खानसाना खाएर हामी अब टाप कस्छौँ है त। कल्लो ठाउँ चाहिँ एकदम ठिक छ। हामी चाहिँ अहिले अब यता फोटोसोटो खिच्नको लागि बाइक जम्मा गरिरहेछौँ होइन। बाइक चाहिँ थुप्रै छ। ओ माई गॉड, आई कान्ट बिलिभ दिस। सबले लाइनअप गर्दैछन् होइन, सबको मिलाएर। अब यता जस्तै देख्न सक्छौँ हामी है, मजाको ठुलो खोला भन्छ कि पोखरी भन्छ, यहाँ आइसक्यौँ है। यहाँ चाहिँ खतरनाक दामी भ्यू देखिरहेको छ होइन, बबालवाला। ओ माई गॉड, त्यो पनि हजुरहरू पनि यहाँ आएर एकदमै दामी पारामा घुम्न सक्नुहुन्छ होइन। बबाल देखिरहेछ खोला, खोलाको बहारा। ओहो, ऊ त्यो बच्चा नाङ्गै रहेछ। यता लाइनिङ अप यताउता भइ नै रहेको छ है। हामी अब तल गएर हेरौँ न एकताली। ओ माई गॉड, ओए कस्तो दामी देख्यो यार। गहिरो छ होला यो त, खै कतिको पो गहिरो छ यार। ओ माई गॉड, आई कान्ट बिलिभ दिस। हामी अहिले त मजाले खुट्टा डुबाउँदैछौँ। पानी चाहिँ खतरा चिसो छ है, सबजना खुट्टा डुबाउँदैछन् यहाँ। पोखराको भाइब छ यार अलिअलि है। त्यही पोखरा आन्थ्यो ऊ के चितलाङको जस्तो भाइब आयो, कुलेखानी। हाम्रो चाहिँ अब सबैजनाको बाइक लाइनअप भइसकेको छ है। अब चाहिँ टक्क फोटो सेसन हानिन्छ, ड्रोन सटहरू हानिन्छ होइन। त्यसपछि निस्किन्छ। यो ठाउँमा मजा आयो, पहिला पालि आउँदाखेरि घुम्न पाइएको थिएन। ल बाइक बसौँ अब।